Hello everyone, welcome to Easy Explanation and good morning. So आजको भिडियोमा मैले लास्ट भिडियोमा चाहिँ डेसिमल टु बाइनरी कन्भर्सन युजिङ सी गरेको थिएँ भने आजको भिडियोमा म तपाईहरुलाई बाइनरी टु डेसिमल कन्भर्सन गराउँछु युजिङ सी प्रोग्रामिङ. ओके, बाइनरी टु डेसिमल. फाइन. सो बाइनरी टु डेसिमल फर्स्ट अफ अल हामीले प्रोग्राम गर्नुभन्दा अगाडि पहिला चाहिँ एकचोटी हामी हेरिहालौँ कसरी सल्भ गर्ने. सो दिस इज अ बाइनरी नम्बर. यसलाई चाहिँ मलाई इक्विभ्यालेन्ट डेसिमल नम्बरमा लिएर जानु छ. ओके, सो यसको एन्सर हामीलाई थाहा छ 6 हुन्छ है. लास्ट भिडियोमा हामीले कभर गरेको थियौँ. कसरी सल्भ गर्ने त हामी यसलाई के गर्छौँ त यो कोफिसिएन्ट भन्छ है हामीलाई. ओके, र यो कोफिसिएन्टमा हामी 2 को पावर एड गर्दै जान्छौँ. ओके, सी दिस इज द कोफिसिएन्ट. अब यतापट्टिबाट भनेपछि राइट टु लेफ्ट जानु पर्यो. 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 2. अब सल्भ गर्नु त 1 into 2 को पावर 2 कति हुन्छ 4, 1 into 2 को पावर 1 कति हुन्छ 2, 1 into 2 को पावर 0 भनेको 2 को पावर 0 भनेको 1 हुन्छ. तर 0 ले मल्टिप्लाई भएको हुनाले कति भयो त 0 भयो. एन्सर कति आउँछ हाम्रो 6 आउँछ. ओके, सो यही कन्सेप्टमा हामी के गर्छौँ त प्रोग्रामिङ सल्भ गर्छौँ र हेर्नु एकदमै सजिलो छ. 3 स्टेप्समै सल्भ हुन्छ यो चाहिँ. सो फर्स्टमा हामी एउटा बाइनरी नम्बर लिन्छौँ. ओके, र एउटा डेसिमल नम्बर लिन्छौँ जसको भ्यालु हामीले के राख्छौँ 0 निकाल्छौँ, 0 राख्छौँ र एउटा चाहिँ हामी रिमाइन्डर राख्छौँ. ओके, सो फर्स्ट स्टेपमा हामी के गर्छौँ भन्दाखेरि लुप लगाउने पहिला चाहिँ हैन. जबसम्म हाम्रो यो बाइनरी नम्बर जुन हामीले दिएछौँ त्यो इक्वल्स टु 0 हुँदैन तबसम्म चाहिँ हामी लुप लगाउने. ओके, सो यसमा चाहिँ हामी के गर्छौँ त फोर लुप लगाएर एउटा गरौँ. ओके, सो वाइल I इक्वल्स टु 0 I इक्वल्स टु 0 एन्ड ओके, सो यहाँ चाहिँ हामी I नट के अरे लेस देन अर इक्वल्स टु भन्दा पनि यहाँ हामी बाइनरी नम्बरकै कन्डिसन दिउँ है. भनेपछि वाइ आई इक्वल्स टु 0, आईको भ्यालु चाहिँ हामी 0 बनाऊँ एन्ड वाइल हाम्रो बाइनरी नम्बर इज नट इक्वल्स टु 0. किनभने हामीलाई के गर्नु छ बाइनरी नम्बरसँग चेक गर्नु छ र आई प्लस प्लस गर्दा हुन्छ. ओके, र यसमा हामी के गरौँ त हाम्रो रिमाइन्डर कति आउँछ. रिमाइन्डर आउँछ हाम्रो बाइनरी डिभाइड बाई 10 है. हेर्नु है, अघि यो केसमा डेसिमल टु बाइनरी गर्दाखेरि हामी मोड बाई 2 गरेको थियौँ. तर अहिले बाइनरी टु डेसिमलको केसमा हामी के गर्छौँ मोड बाई 10 गर्छौँ है. बिकज हामीलाई के गर्नु छ त यसलाई कन्भर्ट गर्नु छ बेस 10 मा. अघि यो केसमा हामीलाई कन्भर्ट गर्नु थियो त्यसलाई बेस 2 मा. सो अहिले चाहिँ मोड 10 हुन्छ. त्यसपछि बाइनरीलाई हामी के गरौँ एज युजुअल हामीले यसलाई डिभाइड बाई 10 गरेर रिड्युस गरौँ र त्यसपछि हाम्रो डेसिमल नम्बर इक्वल्स टु कति आउँछ डेसिमल प्लस रिमाइन्डर. ओके, इन्टु पावर निकाल्ने के को पावर निकाल्ने 2 को पावर. र 2 को पावर कति जानु पर्यो त हाम्रो 2 को पावर कति जाने हाम्रो पहिला आई को पावर 0 भनेपछि 2 को पावर 0, त्यसपछि आई को भ्यालु 1, 2 को पावर 1, त्यसपछि आई को भ्यालु 2, 2 को पावर 2. यसको लागि हामीले चाहिँ के गरेछौँ त यसको पावरमा निकालिरहेछौँ है. यसको लागि रिमाइन्डर इन्टु पावर अफ 2 को पावर 9. ओके, द्याट्स अल है. ल अब हेरौँ है हाम्रो भ्यालु कति छ. हाम्रो बाइनरी भ्यालु कति छ 110. ल 110 मोड 10. ओके, 110 मोड 10 हाम्रो भ्यालु कति आउँछ हाम्रो 0 आउँछ फर्स्ट केसमा. त्यसपछि हाम्रो रिमाइन्डर कति आउँछ यसको 0 आउँछ. let me use the eraser. ओके, यो केसमा फर्स्ट केसमा यसको भ्यालु कति आउँछ 0 आउँछ. बाइनरी इक्वल्स टु बाइनरी बाई 10 भनेपछि बाइनरीको भ्यालु कति आउँछ 11 आउँछ. हाम्रो नम्बर कति छ 110 छ है. रिमाइन्डर 0, यो भ्यालु 11 र यसको भ्यालु कति आउँछ डेसिमल इक्वल्स टु डेसिमल. फर्स्टमा डेसिमलको भ्यालु कति छ 0, 0 प्लस रिमाइन्डरको भ्यालु कति छ 0 भनेपछि 0 इन्टु एनिथिङ विल बी इक्वल्स टु 0. ओके, भनेपछि फर्स्ट केसमा हाम्रो कति आयो त 0 आयो. नाउ लेट्स गो टु नेक्स्ट. अब बाइनरी भ्यालु कति भइसकेछ 11 भइसकेछ. रिमाइन्डर कति आउँछ 1, बाइनरीको भ्यालु कति आउँछ 1 र डेसिमल कति आउँछ. डेसिमलमा फर्स्ट केसमा हाम्रो 0 थियो भनेपछि 0 प्लस अब चाहिँ रिमाइन्डरमा कति छ हाम्रो 1 छ इन्टु पावर 2 को पावर आईको भ्यालु कति भइसकेछ इन्क्रिज भएर अघि चाहिँ 0 थियो अहिले कति भइसकेछ हाम्रो 1 भइसकेछ भनेपछि कति हुन्छ यो 2 को पावर 1. एन्सर कति आयो 2 आयो. ओके, सो यसको एन्सर डेसिमलको भ्यालुको एन्सर कति आयो हाम्रो अपडेटेड 2 आयो है. सो 2 आयो. नेक्स्ट केस अब हाम्रो बाइनरीको भ्यालु कति छ 1 छ. आईको भ्यालु कति भइसकेछ इन्क्रिज भएर 2 भइसकेछ है. बाइनरीको भ्यालु कति छ 1 छ. त्यसपछि रिमाइन्डर हाम्रो कति आउँछ 1 मोड 10 हाम्रो कति आउँछ 1 नै आउँछ. बाइनरी 1 डिभाइड बाई 10 कति आउँछ 0 आउँछ. डेसिमल क्याल्कुलेट गरौँ है. सो डेसिमलमा पहिलादेखि हाम्रो कति छ भ्यालु 2 छ. अघि आएको भ्यालु 2 छ. सो 2 प्लस रिमाइन्डरको भ्यालु कति छ 1 छ इन्टु पावर 2 को पावर आईको भ्यालु कति भइसकेछ 2 भइसकेछ भनेपछि 2 को पावर 2. ओके, सो 2 प्लस 1 इन्टु 2 को पावर 2 कति हुन्छ 4 हुन्छ विच इज इक्वल्स टु 6. ल डेसिमलको भ्यालु कति आयो अपडेटेड अब 6 आयो. फेरि माथि जाऊँ.
आई को भ्यालु कति भइसक्यो 3 अब बाइनरीको भ्यालु कति छ 0 छ हेर्नु त सो कन्डिसन के भनिरहेछ 4 बाइनरी इज नट इक्वल्स टु 0 भनेपछि कन्डिसन फेल भयो बाहिर आउँछौँ र डेसिमल नम्बर प्रिन्ट गर्छौँ विच इज 6 ओके सो अब यसको पनि हामी प्रोग्राम सल्भ गरौँ सो यहाँ चाहिँ मैले यसलाई डिलिट गरेँ स्टार्टिङदेखि नै गर्छु है मैले सो डिलिट गरेँ एन्ड इन्टर के हामीलाई चाहियो त एउटा हामीलाई आई चाहियो ओके सो आई क्यापिटल हुँदो रहेछ मेरो ट्याबमा त्यही भएर म पछि लिन्छु एउटा बाइनरी नम्बर चाहियो एउटा आई चाहियो एउटा डेसिमल चाहियो जसको भ्यालु म के राख्छु 0 राख्छु जेमा पनि हामी स्टोर गर्छौँ त्यसको भ्यालु हामीले 0 इनिसियलाइज गर्नुपर्छ है डोन्ट गेट कन्फ्युज रिमाइन्डर चाहियो र भयो है त्यसपछि अब हामी के गरौँ त युजरसँग मागौँ हामी कुन नम्बर त एउटा बाइनरी नम्बर सो इन्टर ए बाइनरी नम्बर ल अब यसलाई स्क्यानएफ गरौँ सो पर्सेन्टेज डी अनि यहाँ के लेखौँ हामी कमा कति त एड्रेस अफ कति बाइन हैन एड्रेस अफ बाइन ल अब त्यसपछि हामी लुप लगाऊँ है सो फोर यु क्यान युज एनी लुप है तपाईले मलाई यहाँ आई को भ्यालु इन्क्रिज गरेको हुनाले मैले यो फोर लुप लगाइरहेको छु वाइल लुप गरेर पनि गर्न सक्नुहुन्छ तपाईले फोर आई इक्वल्स टु कति त 0 त्यसपछि बाइनरी नम्बर बाइनरी जुन छ त्यो कतिसम्म जानु पर्यो त नट इक्वल्स टु है जबसम्म त्यो नट इक्वल्स टु 0 हुँदैन तबसम्म हामी गरौँ र आई को भ्यालु हामी इन्क्रिज गरौँ है यहाँ चाहिँ आई प्लस प्लस ल भयो हैन अब यसको बडीमा जाम ओके बडीमा जाम र अब फटाफट गरौँ रिमाइन्डर इक्वल्स टु कति हुन्छ त बाइन मोड 10 है मोड 10 अघि यो केसमा हामी मोड 2 गरेको थियौँ डेसिमल टु बाइनरीमा है यहाँ चाहिँ मोड 10 गर्छौँ जेमा हामीलाई कन्भर्ट गर्नु छ त्यसको बेस भ्यालु लिन्छौँ है बाइनरी इक्वल्स टु कति हाम्रो बाइनरी डिभाइड बाई 10 एन्ड डेसिमल नम्बर कति भइहाल्छ हाम्रो डेसिमल नम्बर इक्वल्स टु पहिलाको डेसिमल नम्बर प्लस हैन प्लस रिमाइन्डर इन्टु कति त ओके पाओ एकदम केयरफुली यो ब्र्याकेटहरु दिनु होला है पाओ 2 कमा कति त आई हैन र ब्र्याकेट क्लोज गरौँ अर्को ब्र्याकेट पनि क्लोज गरौँ ओके आई थिंक एउटा थर्ड ब्र्याकेट पनि छ हामीसँग यस ओके ल अब यसलाई हामी प्रिन्ट गरौँ सो प्रिन्टएफ डेसिमल equivalent of percentage D is percentage D ओके अनि यहाँ के आउँछ पर्सेन्टेज डी केलाई हामी कन्भर्ट गरिरहेछौँ बाइनरीलाई तर हाम्रो बाइनरी त के भइसकेको छ डिभाइड भएर के भइसकेको छ त्यो 0 भइसक्यो होला त्यही भएर हामी एउटा टेम्प भन्ने भ्यारिएबलमा के राखौँ बाइनरीलाई राख्दियौँ ओके अनि यहाँ पनि एउटा टेम्प भनेर गरौँ ओके अनि यहाँ हामी टेम्पसँग कम्पेयर गरौँ है भनेपछि द डेसिमल इक्विभ्यालेन्ट अफ पर्सेन्टेज डी भनेको टेम्प हो कमा पर्सेन्टेज डी भनेको डेसिमलमा कन्भर्ट गरेको नम्बर हो oh there is an error let's see ओके हामीले के युज गरेछौँ पावर फंक्शन युज गरेछौँ भनेपछि माथि हामीले के युज गर्नु पर्यो has include math.h I hope it works now yes इन्टर बाइनरी अघि के गरौँ है हामी 110 नै गर्छु म so the decimal equivalent of 110 is 6 okay so that's all for binary to decimal number okay thank you stay safe so next video ma तपाईहरुको लागि एउटा क्यारेक्टर वाला चाहिँ अपर केस लोअर केस क्यारेक्टर वाला एउटा क्वेशन सोचिरहेको छु लिएर आउनु so let's see आज आउँछ कि भोलि आउँछ thank you very much